नमस्कार, एसटिभी टकमा यहाँको स्वागत छ। सुदूरपश्चिममा फेरि दिन प्रतिदिन कोरोना संक्रमितको सङ्ख्या बढ्दै गएपछि यो किन बढिरहेको छ र अहिले यसका लागि चाहिँ क्षेत्रीय स्वास्थ्य निर्देशनालयले चाहिँ के गरिरहेको छ भन्ने विषयमा आज हामी क्षेत्रीय निर्देशकसँग छोटकरीमा कुराकानी गर्न गइरहेका छौँ। म उहाँलाई ढिलो नगरी यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। खास गरी हाम्रो सुदूरपश्चिममा केही दिनदेखि ओह्रालो लागेको कोरोना संक्रमितको दर फेरि बढिरहेको छ। यो किन बढ्यो डाक्टर साहब? बाहिरबाट आउने मान्छेहरू सङ्ख्या पनि कम भएको थियो, स्याम्पल कलेक्सन पनि कम भएको थियो, जाँच पनि कम भएको थियो। त्यसले गर्दा बिचमा कम भएको देखिन्छ। अहिले जे जति क्वारेन्टाइनमा बस्नु भएको छ सबैको हामीले नमुना सङ्कलन गरेर जाँच गर्न पठाएका छौँ। त्यसैले गर्दा यो चाहिँ नि सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढेको देखिन्छ एकातिर भने। अर्कोतिर अहिले हाम्रो मुख्य स्रोत भनेको नै भारतबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्। भारत अहिले संसारमै हाराहारी तेस्रो चौथो मुलुकको दर्जामा पुगेको छ भनौँ सङ्क्रमित भएको देशमा। र त्यही भारतको बाटो भएर जुन नेपाल आउँछन् उहाँहरू नेपाल आउने प्रत्येकले चाहिने कीटाणु अवश्य पनि बोकेको छ, सङ्क्रमित हुनुभएको छ। र उहाँहरू जति मान्छे आएर हामी कहाँ सम्पर्कमा आउँछन्, क्वारेन्टाइन बस्छौँ, हामी नमुनासँग जाँच गर्छौँ, त्यत्तिकै सङ्ख्या चाहिने यो प्रदेशमा चाहिँ अझै बढ्ने सम्भावना छ। खास गरी यो अहिले नागरिकहरूमा एक किसिमको त्रास फैलिएको छ। यो समुदाय स्तरमा कोरोना गइसकेको कि किनभने क्वारेन्टिनहरू खाली भइसकेपछि अहिले पनि केही क्वारेन्टिनहरू जसरी हामीले सुदूरपश्चिममा सुरुमा निर्माण गऱ्यौँ ती अवस्थामा अहिले विद्यालयमा पनि नभएको अवस्थामा अब समुदायकै मान्छेहरूमा यो कोरोना देखिन थाल्यो कि भनेर एक किसिमको नागरिकमा त्रास छ। खास कि समुदायमा कोरोना भाइरस पुगिसकेको हो? होइन, हामीले आजका मितिसम्म जाँच गर्दाखेरि समुदाय तहमा पुगेको छैन। किन सबैभन्दा धेरै सङ्क्रमित कैलाली जिल्लामा छन्, त्यसपछि डोटी जिल्लामा छ। डोटीको हामीले चारवटा पालिकाको नगर र गाउँपालिकाको समुदाय स्तरको 455 जना मान्छेहरूको सब सङ्कलन गरेका थियौँ र 3 दिन अगाडि 450 जनाको रिपोर्ट आएको छ। 450 जना नेगेटिभ छन्। यसले हामी के भन्छौँ भने अझै समुदायमा फैलिएको छैन एकातिर भने। अर्कोतिर क्वारेन्टाइनमा बसेका मान्छेहरू 14 दिन बिताइसकेपछि घर गएको थिए, त्यसपछि उहाँहरूको रिपोर्ट आएको थियो र पोजिटिभ आएको थियो। उहाँहरूको मनमा अझै पनि त्रास छ, हामी सङ्क्रमित भएर घर पुगेका छौँ, हाम्रो घर परिवारमा पनि फैलिएको छ कि भनेर। त्यही भएर अहिले प्रदेशले हामीले जुन सङ्क्रमित व्यक्ति थियो, जुन पालिकामा जुन घरमा गएको, त्यो घरको प्रत्येक त्यो घरका 2 जना सदस्यको चाहिँ सब कलेक्सन गर्ने भन्ने हामीले 9वटा जिल्ला स्वास्थ्य कार्यालयले जानकारी गरेका छौँ। त्योअनुसार आवश्यक पर्ने भिटिएम लगायत अन्य सामग्री उपलब्ध गराएका छौँ। अहिले त्यो सबहरू चाहिँ सङ्कलन भइरहेको छ। यदि त्यस्ता व्यक्तिहरूको घर परिवारमा चाहिँ पोजिटिभ देखियो भने त्यहाँ समुदायमा गएको भन्न सकिन्छ। तर आजका मितिसम्म चाहिँ समुदायमा गएको तथ्याङ्कले देखाउँदैन। तर समुदायमा जान सक्ने एकदमै बढी सम्भावना छ। जुन मैले अघि पनि जानकारी गराएँ, अहिले भारतबाट आउनेलाई सिधै घर जान दियो भने आजका मितिसम्म सुदूरपश्चिम प्रदेशमा जे जति चाहिने नियन्त्रणमा थियो यो चाहिँ एकैचोटि विस्फोट हुनसक्छ। त्यही भएर सबै निकायहरू मिलेर चाहिँ बाहिरबाट आउनेलाई चाहिँ कम्तीमा पनि 5 दिनसम्म चाहिँ क्वारेन्टाइन राख्नुपर्ने हुन्छ। अब यो संसारमा 7 महिना भयो यो रोगको प्रकोप देखिएको। विश्व स्वास्थ्य सङ्गठनले सबै देशको स्वास्थ्यको एउटा नीति नियम बनाउँछ भनेर देशहरूले कार्यान्वयन गर्छन्। सुरुमा चाहिँ कम्तीमा 8 दिनपछि सब सङ्कलन गर्ने भन्ने एउटा नीति तयारी गरेको थियो र नेपाल सरकारले पनि त्यही लागू गरेको थियो। साउन 2 गते आएर नेपाल सरकारले लामो अध्ययनपछि विश्वव्यापी नै रूपमा अब 5 दिन चाहिने क्वारेन्टाइनमा बसाउने अथवा आइसोलेसन बसाउने, होल्डिङ सेन्टर जे भन्ने पनि काम एउटै हो। 5 दिन अलग्गै बसाएपछि 6औँ दिन सब कलेक्सन गर्ने भनेको छ। त्यही हिसाबले हामीले यो प्रदेशमा पनि हामीसित सम्बन्ध रहेका सबै स्वास्थ्य कार्यालय अस्पतालहरूलाई यो जानकारी गरेका छौँ र स्थानीय तहहरूलाई पनि त्यो अनुरोध गरेका छौँ। आएको मान्छेलाई अनिवार्यमा 5 दिन बसाउनुहोस्, 6औँ दिन हामी सब कलेक्सन गर्छौँ। अब हिजोसम्म 2 हप्ता 3 हप्ता बितिसक्यो, 1 महिना पनि बितिसक्यो, हाम्रो रिपोर्ट आएन भन्ने एउटा समस्या थियो। अब यो प्रदेशमा त्यो समस्या छैन। एउटा मसिन चालु छ, 250 जना जतिको चाहिँ गरिन्थ्यो धनगढीमा भएको कृषि हाम्रो पशुको अन्वेषण प्रयोगशालामा। त्यस्तै 250 जतिको डडेलधुरा अस्पतालमा जडान भइसकेको छ। 500 हाराहारीको अहिले 2टा मसिनबाट जाँच हुन्छ। 3वटा मसिन चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले ल्याउने भनेको थियो, ल्याइसकेका छ र सम्बन्धित जिल्लाहरूमा पुगिसकेका छन्। सेती अस्पतालमा करिब सकभर भोलिदेखि त्यो मसिनले काम हुन्छ भने एकै दिनमा 1000 जनाको जाँच गर्न सकिन्छ। डोटी मसिन पुगिसकेका छ, त्यहाँ पूर्वाधार तयार गर्दैछन् र 1 हप्ताभित्र डोटीमा पनि सञ्चालन हुन्छ भन्ने त्यहाँका स्वास्थ्य कर्मीहरूले मलाई जानकारी गराएको छ। बैतीको लागि पनि आज हामीले सामान पठाइसकेका छौँ र 1 हप्ताभित्र बैती पनि जडान हुन्छ।
डडेलधुरामा जुन मसिन आएको छ जसले 250 जना जति मात्र गर्न सक्छ, विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको चन्दाबाट ल्याएको एउटा मसिन हो। त्यसमा पनि अटोमेटिक सिस्टम जडान गर्ने भनेर हामीले प्रयास गरेका थियौँ र त्यो मसिन हामीले आज भर्खर आधा घन्टा जति भयो हामीले धनगढी प्राप्त गरिसकेका छौँ र 2 दिनभित्र नै म त्यो मसिनलाई डडेलधुरा पठाउँदैछौँ। यसपछि छोटकरीमा भन्दा आजको करिब 10 दिनभित्र प्रदेशमा 5 वटा अटोमेटिक मसिनहरूबाट जाँच गरिन्छ र दिनको चाहिँ हामी 5000 भन्दा बढीको चाहिँ जाँच गर्ने क्षमता चाहिँ यो प्रदेशमा विकास हुन्छ। त्यसैले सबैलाई चाहिँ क्वारेन्टाइनमा बसाउनै पर्छ र 5औं दिन सब कलेक्सन गर्ने र 2 दिनभित्र हामी चाहिँ रिपोर्ट दिन सक्छौँ। अहिलेको नयाँ निर्देशिकाले पोजिटिभ आयो भने 14 दिन बसाऊ भनेको छ, नेगेटिभ आयो भने चाहिँ 6औं 7औं दिनमा पनि होम क्वारेन्टाइन बस्ने गरेर चाहिँ घर जाने भन्ने चाहिँ एउटा नयाँ परिपत्र जारी भएको छ। त्यही नै हामी लागू गर्छौँ र त्यही अनुसार हामीले सबैलाई अनुरोध पनि गर्छौँ। खास गरी अहिले यहाँले भन्नुभयो प्रदेशमा अब परीक्षणको दायरा चाहिँ बढ्यो, देशभरि नै परीक्षणको दायरा बढिसके पनि सुदूरपश्चिममा पनि यो यहाँहरूको लामो प्रयास र विभिन्न सङ्घ संस्था सरकारको निकाय सरकारी निकायको कारणले चाहिँ बढ्यो। तर के छ भने अहिले देखिने कोरोना सङ्क्रमितहरूमा चाहिँ लक्षण देखिसकेपछि उहाँहरूलाई चाहिँ भेन्टिलेटरको आवश्यकता पनि देखिएको छ। काठमाडौँमा पनि भेन्टिलेटरको अभाव छ, मान्छेहरूको मृत्युदर पनि पहिलेभन्दा बढेको छ। अब हाम्रो प्रदेशमा सङ्क्रमितहरूको सङ्ख्या पहिचान गर्नको लागि मेसिनहरू त थप भयो, तर उनीहरूलाई जटिल किसिमको समस्या आयो भने त्यसका लागि भेन्टिलेटरको अवस्था एकदमै दयनीय छ, त्यो अनुसारको भेन्टिलेटर छैन। के हुन्छ यसमा? होइन, यो समस्या 81 आइपरेको थियो। अमेरिकाको जस्तो विकसित राष्ट्र, न्युयोर्क जस्तो सहर जुन संसारकै राजधानी न्युयोर्कलाई मानिन्छ, संयुक्त राष्ट्रको मुख्यालय न्युयोर्कमा छ, त्यहाँको मेयरले त भनेको थियो कि भेन्टिलेटरको न्युयोर्कले व्यवस्था गर्न नसक्ने भयो। त्यति धेरै केस अचानक बढेका थिए हेर्नुहोस् होइन। तर त्यो हिसाबले हामी कहाँ अझै बढेको छैन। अहिले सेतीमा केही भेन्टिलेटरहरू छन्। अब हामी एकदम छिटै 20 वटा भेन्टिलेटर र अनि 20 वटा आइसियु बेडहरू पनि खरिद प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर प्रदेश सरकारले बजेट विनियोजित गरेको थियो र त्यो पनि खरिद प्रक्रियामा अगाडि गइसकेको छ। 20 वटा भेन्टिलेटरको चाहिँ नै सप्लाई गर्ने आपूर्तिकर्तासित सम्झौता भइसकेको छ र त्यो एकदम छिटै आउँछ। त त्योसित चाहिने बेडहरू चाहिने 2 चोटि 3 चोटि सूचना प्रकाशित गर्दा पनि ठ्याक्क जस्तो चाहिने थियो त्यो अनुसार नमिल्या भएर फेरि सूचना प्रकाशित गरिएको छ। अहिले त्यसको अध्ययन भइरहेको छ र जुन हाम्रो आर्थिक ऐन खरिद ऐनको परिधिभित्र बसेर सम्पूर्ण कागजपत्रहरू चाहिने माग अनुसारको त्यहाँ पूर्ति भएको छ भने बेडहरूसित पनि सम्झौता, जसले बेड आपूर्ति गर्छ त्यो आपूर्तिकर्तासित सम्झौता गरिन्छ र छिटै चाहिँ 20 वटा भेन्टिलेटर र 20 वटा आइसियु बेड चाहिँ यो प्रदेशमा एकातिर थपिन्छ प्रदेश सरकारको प्रयासले भने। त्यो बाहेक अरू थुप्रै सङ्घ संस्थाहरूसित हाम्रो सम्बन्ध भइरहेको छ। जिआइजेडसित भनौँ जर्मन सरकारको जुन आधिकारिक निकाय हो उहाँसित हिजो मात्र मेरो कुरा भएको थियो। मैले उहाँलाई प्रस्ताव राखेको छु 5 वटा भेन्टिलेटर सहितको आइसियु बेड टिकापुर अस्पतालमा, 5 वटा महाकाली अस्पतालमा र 5 वटा डडेलधुरा अस्पतालमा थपिदिनुपर्छ भनेर अहिले विभिन्न जातीय निकाय विभिन्न राष्ट्रहरूले पनि यसमा सहयोग गर्ने प्रयास गर्दैछन्। यसै चारैतिर हामी सहयोग माग्दैछौँ, भएको सहयोगको पनि भनौँ न कार्यान्वयनमा लाँदैछौँ। अब अचानक आइपरेको भनिहाल्यो, न्युयोर्क त तयार थिएन भने हाम्रो जस्तो राष्ट्र तयार हुन सक्ने अवस्था नै थिएन। तर सबैलाई भेन्टिलेटर राख्नु पर्दैन, एकदमै कम मान्छेलाई मात्रै यसले चाहिँ अत्यन्त गम्भीर खालको चाहिँ रोगहरू देखाउँछ। जो दीर्घरोगी थिए उहाँहरूमा निकै समस्या पर्छ, कोही मृगौलाको समस्या भएको, मुटुको समस्या भएको, कलेजो, खास गरी श्वास प्रश्वासमा जसको समस्या छ पहिलेदेखि नै दम बढ्ने मान्छेहरू जो थियो उनीहरूलाई चाहिँ निकै नै गाह्रो हुन्छ बचाउनको लागि र त्यसको लागि भेन्टिलेटर एकातिर चाहिन्छ, त्यो पनि हामी थप्दैछौँ भने अर्कोतिर जुन सङ्क्रमित व्यक्ति छ सक्षम छ तर उसमा अरू कुनै पनि रोग छैन भने संसारले नै एउटा प्रयास गरेको थियो र नेपालले पनि 3 दिन अगाडि चाहिँ त्यसको सफलतापूर्वक कार्यान्वयन गर्यो। जुन प्लाज्मा ट्रान्सफ्युजन भनिन्छ एउटा नयाँ किसिमको उपचार पद्धति हो। त्यो भने के हो भने हामी रक्तदान जीवनदान भन्छौँ। हामी रगत दिएर मान्छेलाई बचाउँछौँ। एउटा कसैलाई तपाईँ हामीले रगत दिँदाखेरि 450 ml जति रगत हामी दिन्छौँ एक प्याकेटमा। अनि आवश्यकता अनुसार त्यो रगतभित्र धेरै नै तत्त्वहरू हुन्छन्, त्यो हामीले छुट्याउनु पर्ने हुन्छ। रातो रगत, सेतो रगत, त्यहाँभित्रको अर्को एलिमेन्टहरू जे छन् त्यसमा चाहिँ प्लाज्मा दिने भनेको छ। जुन सङ्क्रमित व्यक्ति छ ऊ स्वस्थ छ, उसमा क्षयरोगको लक्षण छैन, एचआइभी एड्ससित छैन, हेपाटाइटिस लगायत केही पनि उसमा छैन, रगत दिन योग्य त्यो व्यक्ति छ भने ती व्यक्तिहरूले चाहिँ 200 ml रगत चाहिँ दियो भने अर्को जुन यहाँले भन्नुभयो भेन्टिलेटर कम छ हाम्रो प्रदेश हो, त्यो भेन्टिलेटरमा राख्नुपर्ने व्यक्तिहरूलाई उहाँको रगतबाट झिकेको प्लाज्मा दियो भने पनि उपचारमा चाहिँ राहत पुग्छ भन्ने वैज्ञानिकहरूले एउटा मान्यता बोकेका छन् र अहिले संसारमा लागू भएको छन् र नेपालले पनि त्यो लागू गरिसकेपछि
हिजो मात्र नेपाल सरकारले देशका 15वटा अस्पतालहरूलाई चाहिँ नि यो कार्यक्रम सञ्चालन गर्नको लागि एउटा अनुमति दिएको छ, जसमध्ये सुदूरपश्चिममा सेती प्राथमिक अस्पताल परेको छ। आज मात्रै माननीय मुख्यमन्त्रीज्यूको मुख्यमन्त्री कार्यालयमा हाम्रो एउटा भनौँ प्रदेश तहको एउटा मिटिङ थियो, त्यसमा ती प्रस्तावहरू हामीले राखेका छौँ र प्रदेशले पनि ठिक छ सेतीमालाई त्यो कार्यक्रम चाहिँ सुरु गर्नुपर्छ, त्यसको लागि आवश्यक पर्ने जनशक्तिदेखि अन्य सामग्री के चाहिन्छ छिटोभन्दा छिटो चाहिने तयार गर्नुहोस् र हामीसित माग्नुहोस् भन्ने उहाँहरूले पनि हामीलाई जानकारी गराउनु भएको छ। त्यही हिसाबले हामी एकातिर भेन्टिलेटरको व्यवस्था गर्दैछौँ, अर्कोतिर पिसिआर टेस्टको क्षमता बढाउँदैछौँ भने प्लाज्मा थेरापीको पनि हामी प्रदेशमा चाहिँ छिटोभन्दा छिटो नै सुरुवात गर्ने हामीले भनौँ आजैदेखि। हिजो जब नेपाल सरकारले नेपालभित्रका अस्पताललाई सहमति दियो भने कार्यान्वयन गर्न हामी अगाडि बढेका छौँ। आजैदेखि हामीले चाहिँ यो अभियान थाल्छौँ। अब हामी आज त्यहाँ सेतीमाको जनशक्ति कक्ष त्यो कामको लागि आवश्यक पर्ने सामग्री के छ त्यसको चाहिँ त्यहाँको मेसोलाई अहिले हामीले जिम्मा दिएका छौँ एकातिर भने। अब अर्कोतिर सञ्चार माध्यमको ठुलो भूमिका रहन्छ। सबैले जानकारी के गराइदिनु पऱ्यो भने स्वेच्छाले रगत दिने, कसैलाई बलजबस्ती समाजले रगत दिने होइन। जुन मान्छे कोभिड पोजिटिभ भएर घर गइसक्नु भएको छ, सन्चो हुनुहुन्छ, उहाँलाई अन्य कुनै रोग छैन, त्यो फेरि जाँच गरिन्छ उहाँहरूको त्यति बेला, अन्य कुनै रोग छ भने त्यस्तो मान्छेको रगत लिइँदैन। रगत दिन सक्नुहुन्छ भने स्वेच्छाले आफू बस्नु भएको छ, अर्कोलाई बचाउनलाई 200 ml रगत दिन चाहिँ अब हाम्रो यो प्रदेशका मान्छेहरू चाहिँ करिब सबै तयार हुनुपर्छ। अब रगत पनि अब फेरि कोही 1 महिना बच्चामा सङ्क्रमण देखिया छ, कोही 10 महिना, कोही 9 वर्षको, त्यस्तो बाटो रगत लिने कुरै हुँदैन। रगत लिने एउटा निश्चित मापदण्ड हुन्छ। 18 वर्षदेखि 45 वर्षसम्मको उमेर समूहका जति सङ्क्रमित व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ स्वेच्छाले रगत दिन सक्यो भने जुन अत्यन्तै सिरियस कन्डिसन गएका बिरामी छन् तिनलाई पनि हामी यो उपचार विधि यहाँ सुरु गर्न सक्यो भने बचाउन सकिन्छ भन्ने हाम्रो एउटा मान्यता छ र हामी त्यसैमा चाहिँ अगाडि बढ्दैछौँ। खास गरी सरकारले यो तयारी त विभिन्न किसिमको गरिरहेको छ, आफ्नो ठाउँमा ठिक छ। तर यहाँले अघि जो भन्नुभयो अब समुदायमा कोरोना फैलिएको छैन तर फैलिने डर छ। अहिले पनि पोजिटिभ भएका मान्छेहरू समुदाय स्तरमा घुमिरहेको, घुलमिल भइरहेको अवस्था छ। त्यसै गरी इन्डियाबाट सिधै मान्छेहरू घर जाने अवस्था छ। यसका लागि अहिले लकडाउन पनि खुकुलो भइसकेको छ। अन्य तयारीहरू चाहिँ के हुन्छ? के छ भने हरेकले जाने भनेको नीति नियम निर्देशिका चाहिँ छ त्यो पालना गरिदिनै पर्छ। अहिले तपाईँ हामी 4 जना बसिया छौँ, साँच्चै भन्नुहुन्छ भने सरकारले भने नीति नियम पालना हामीले पनि गरेका छैनौँ। सामाजिक दूरी हामीले कायम गरेका छौँ, कम्तीमा 2 मिटरको दूरी कायम गर्ने भनेको छ, त्यसले रोकथाम गर्न सक्छ। अन्यहरू मास्क लगाऊ भनेको छौँ, तपाईँ र म कुरा गरिरहेका छौँ, हामी मास्क लगाइरहेका छैनौँ। मास्क पनि एकदम अनिवार्य कुरा हो, लगाउनु पर्ने हुन्छ। तर सामाजिक दूरी कायम गरेर बस्यो भने मास्क त्यति आवश्यक नहुन सक्ला। त्यही भएर यी हेर्दाखेरि साधारण कुरा छन्, आधारभूत कुरा हो। तर राष्ट्रले, राज्यले भनौँ, तपाईँ हामी व्यक्ति नै मिलेर चाहिँ राज्य बन्ने हेर्नुहोस्, एउटा समुदाय भूमिका हरेकको आफ्नो पदअनुसार आफ्नो ठाउँअनुसार अलग अलग हुन सक्ला। हरेकले चाहिने मूल सिद्धान्त चाहिँ लागेको छ त्यो व्यवहारमा उतारिदियो भने सङ्क्रमण कम हुन्छ, आफू पनि बचिन्छ, अरूलाई पनि बचाउन सकिन्छ। मलाई त केही पनि भएको छैन भनेर धेरै लामो समय भारतबाट यात्रा गरेर अनि आफ्नै गाउँघरमा बस्नुहुन्छ भने तपाईँमा निष्क्रिय भएर रहेको कुनै लक्षण नभएर तपाईँमा बसेको कीटाणुले कुन दिन लक्षण देखाएर चाहिँ तपाईँको अरू परिवारलाई साध्ने हो र अरूलाई सङ्क्रमित गर्ने त्यो भन्न सकिँदैन। त्यसैले एउटा कुरा के छ भने कुनै व्यक्ति सङ्क्रमित भइसकेपछि त्यसलाई चाहिँ 14 दिनसम्म आइसोलेसन राख्ने एउटा विश्वव्यापी मान्यता थियो, त्यो हामीले मान्नुपर्ने हुन्छ। त्यसको पालना गरेको पनि सुदूरपश्चिम प्रदेशमा र देशभरि नै। तपाईँको 88वटा स्थानीय तहमा जेठको अन्तिम हप्ताको तथ्याङ्क हेर्नुहुन्छ भने 2000 भन्दा बढी ठाउँमा झन्डै 82,000 जति बेडको व्यवस्था गरेको थियो मान्छे आइसक्यो सुत्नको लागि। र जेठ 26-27 गतितिर 66,000 देखि 67,000 मान्छेहरू एक दिन बसेका पनि थिए क्वारेन्टाइनमा। त्यति बेला धेरै मेहनत गरे हो प्रदेशका सबै निकायहरूले समन्वय गरेर। त्यही भएर समुदाय तहमा जान बाटो रोकिएको थियो, क्वारेन्टाइनभित्रै थियो भनौँ यो कोरोनाको प्रभाव। अहिले जुन भारतबाट आइरहेका छन् यो सिधै गाउँमा गइरहेका छन्, यसले चाहिँ चारैतिर फैलाउँछ। त्यसैले हरेक सभ्य नागरिकले यो मेरो कर्तव्य हो, यो मेरो दायित्व हो र यो मेरो जिम्मेवारी हो भन्ने बुझ्नै पर्छ। होइन भने उहाँले पनि दुःख पाउनुहुन्छ र अरू समुदायलाई पनि उहाँले दुःख दिनुहुन्छ। त्यसैले जे जति सन्देशहरू दिएका छन्, जस्तो हात मिलाऊ भन्ने थियो भने अहिले मलाई लाग्छ तपाईँ हामी जस्तो सबै मान्छेले 6 महिनाभन्दा बढी भइसक्यो बिर्सेर कतै मिलायो होला, नभए जुन हाम्रो एउटा नियमित रूपमा मान्छे भेटेको हात मिलाउने चलन थियो त्यो बन्दै भइसक्यो जस्तो छ। अनि खोक्दाखेरि हाँच्यो गर्दा नागमुख छोप्ने हामी पहिलेदेखि गर्थ्यौँ, त्यो अहिले पनि छ। अब साबुन पानीले हामी धेरै पटक हात धुन थाल्यौँ, हिजो अस्ति धुँदैन थियौँ। अथवा सेनिटाइजर जे छ उपलब्ध भएसम्म हामी प्रयोग गर्छौँ। त्यही भएर यी भनेको चाहिँ आफू पनि बच्न र अरूलाई पनि बचाउनको लागि ल्याएका एउटा नीतिहरू यो सबैले हामीले पालना गरिदियो भने यो रोगबाट हामी अवश्य बच्छौँ। र आइ नै परिहाल्यो भने स्वास्थ्य सेवा भनेको अवस्थाअनुसार व्यवस्था गर्ने सेवा भएकोले
जस्तो अवस्था प्रदेशमा आउँछ त्यही अनुसारको व्यवस्था गर्न चाहिँ मेरो चाहिँ प्रयास रहनेछ। म यहाँहरूलाई यति मात्र जानकारी गराउन चाहन्छु। अन्तिममा जसरी अब फेरि पनि सरकारले पनि लकडाउन गर्ने तयारी गरिरहेको छ, लकडाउनले गर्दा केही कोरोना नियन्त्रण भयो भन्ने सरकारको पनि ठन्याइ छ, अब फेरि लकडाउन आवश्यक छ कि छैन? अब यो चाहिँ धेरै उच्च स्तरीय तहको नीति हो, छलफल हो। हरेक देशले चाहिँ आफ्ना नागरिकलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा चाहिँ एउटा जिम्मेवारी वहन गरेको हुन्छ उच्च पदहरूमा बसेका व्यक्तिहरूले। लकडाउन यदि सङ्क्रमण फैलिन थाल्यो भने एकदम आवश्यक पनि छ, तर हिजोको जस्तै जसरी केही दिन महिनाहरू लकडाउन लम्बियो पुरा देशभरि लगाउने नलगाउने, जहाँ जुन पालिकामा एकजना पनि सङ्क्रमित छैन त्यहाँ किन लकडाउन गर्ने, जुन जिल्लाकोमा सङ्क्रमण छैन त्यहाँ किन लकडाउन गर्ने, यी विविध कुराहरू हेरिकन भनिहाले अवस्थाअनुसार राज्यले व्यवस्था गर्नुपर्ने हो। जस्तो धनगढी बजारमा मान्नु भोलि पर्सि 100औं मान्छेहरू देखिन थाल्यो त्यहाँ अवश्यमा लकडाउन चाहिन्छ होला। जस्तो अहिले वीरगञ्जमा देखिएको छ, अर्को कुनै ठाउँमा देखिएको छ, नेपालकै पनि विभिन्न सहरहरूमा। सबैलाई नै 100% लकडाउन आवश्यक पनि छैन, तर अवस्थाअनुसार चाहिँ नि वडा तह, पालिका तह, जिल्ला तह, प्रदेश तहमा चाहिँ त्यो लागू पनि हुनुपर्छ, लगाउनु पनि पर्छ मेरो विचारमा। हस्, तपाईँका लागि धन्यवाद। धन्यवाद। आजलाई एसटिभी टक यति नै। एसटिभी टक हेर्नका लागि